ओम नमो सिद्धाय। म सिद्धधर्म सङ्घनायक श्री पञ्चसत्य सनातन सिद्धगाथाको प्रस्तुतिमा जय पृथ्वी बहादुर सिंहको जीवनी लिएर आएको छु। आगामी दिनहरूमा उहाँले गरेका प्रवचनहरू धारावाहिक रूपमा हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। हामीले गरेका यस कामप्रति हजुरहरूको टिका टिप्पणीको आशा गरेको छु। यति भन्दै यो विषय ध्यान र प्रेमपूर्वक श्रवण गरिदिनुहुन र गर्नुहुनेछ भन्ने आशा गर्दै हजुरहरूबाट आज्ञा चाहन्छु। ओम नमस्ते। नेपालका अन्तर्राष्ट्रिय व्यक्तित्व मानववादी जय पृथ्वी बहादुर सिंहको जीवन यात्रा। मेरो जात मानव हो, मेरो धर्म मानववाद हो, मेरो सिद्धान्त मानववाद हो, मेरो न कुनै अन्य जात छ न कुनै धर्म छ। तपाईहरू पनि मानववादी आन्दोलनमा आउनुहोस् र आफ्नो चिन्तन शक्तिको सदुपयोग गर्नुहोस्। यो सन्देश लिएर विश्व भ्रमण गर्ने एसियाकै पहिला व्यक्ति हुन् नेपालका मानववादी जय पृथ्वी बहादुर सिंह। यिनको जन्म नेपालको बझाङ राज्यमा भएको थियो। 22 राज्यभित्रको बझाङ राज्यका राजवंशको वंशावली अनुसार विक्रम सम्वत 1236 थामी राईले स्थापना गरेको बझाङ राज्य बझाङको छेउछाउको इलाकामा तिलेलीकोटमा आएर सानो राज्य कायम गरी बसे। 10औं पुस्तासम्म राय थरले परिचित यो वंशले राजा असुनी राईदेखि बम थर परिवर्तन गरी असुनीका नाति राजा सारी बमले आफ्नो राज्यकालमा भोटको ताक्लाकोटलाई बझाङ राज्यभित्र ल्याएका थिए। विक्रम सम्वत 1503 35औं पुस्ताका राजा मलय बमले आफ्ना पालामा जुम्लाको छेउछाउ हुँदै जाजरकोटसम्म राज्य गरेका थिए। उनका छोरा राजा शक्ति सिंहदेखि यस वंशको थर सिंह भएको थियो। यस वंशमा 36औं पुस्तासम्म विभिन्न थर परिवर्तन भएको पाइन्छ। 41औं पुस्ताका राजा जितारी सिंहको राज्यकालमा डोटी राज्यमाथि विजय गरी 6 वर्षसम्म शासन चलाए र स्वयंले नै डोटी राज्यका राजा विक्रम शाहीलाई पुनः हस्तान्तरण गरेका थिए। 42औं पुस्ताका राजा इन्द्रसिंहको राज्यकालसम्म बझाङ राज्यको विस्तार पश्चिममा बैतडी र दार्चुलासम्म भइसकेको थियो। 44औं राजा दिलीप सिंहका पालामा बझाङ राज्यको राजधानी तामागढीबाट कुमालतडामा सारियो र यसको नाउँ चैनपुर राखियो। 50औं पुस्ताका राजा समुद्र सिंहको पालामा विक्रम सम्वत 1848 नायब बहादुर शाहले कप्तान गोलैया र रणवीर खत्रीको नेतृत्वमा विशाल नेपाल निर्माण गर्नका निमित्त पठाएको गोर्खा सेनालाई बझाङ्गी राज्यले डोटी, असाम र जुम्लालाई हराउन सहयोग गरेको थियो। स्वतन्त्र बझाङ राज्यले नेपाल विरुद्ध डोटी राज्यलाई सहयोग दिएको भए नेपालको विस्तार कर्णाली प्रदेशमा हुन निकै गाह्रो थियो। त्यस समयमा बझाङको सम्बन्ध भोट र गढवाल तथा काली कुमाउसम्म अति नै राम्रो थियो। तर राजा समुद्र सिंहको एकीकरणका पक्षमा उभिएर समुद्र सिंह पछि रघुनाथ सिंह, इन्द्र सिंह, गजराज सिंह, उपेन्द्र सिंह र विक्रम बहादुर सिंह बझाङका राजा भएका थिए। राजा विक्रम बहादुर सिंहकी पत्नी रुद्रकुमारी सिंहका गर्भबाट विक्रम सम्वत 1934 सालमा भाद्र 7 गते चैनपुरको पुरानो दरबारमा जय पृथ्वी बहादुर सिंहको जन्म भएको थियो। यिनले बझाङ चैनपुरमा अक्षरारम्भ गरी राणा परिवारका बालबालिकाले मात्र पढ्न पाउने काठमाडौँको थापाथली दरबार पाठशालामा प्राथमिक शिक्षा र दरबार हाई स्कुलमा माध्यमिक शिक्षा पाएका थिए। काठमाडौँमा अध्ययन गर्दा गर्दै विक्रम सम्वत 1947 उनलाई बझाङ राज्यको राजा घोषणा गरिएको थियो। उनी सानै उमेरमा नेपालको शैक्षिक र सामाजिक अवस्थाप्रति गम्भीर र जिज्ञासु थिए। यिनले विक्रम सम्वत 1948 ब्रिगेड नामक अङ्ग्रेजी सैनिक पुस्तक नेपालीमा अनुवाद गरी शाही नेपाली सेनालाई नेपाली भाषामा कमान्डिङ एवं परेड खेल्न सुविधा पुर्याएका थिए। विक्रम सम्वत 1951
यिनले कलकत्ता विश्वविद्यालयबाट म्याट्रिक उत्तीर्ण गरेका थिए। विक्रम सम्वत 1951 श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणाकी छोरी खगेश्वरी राणासँग यिनको विवाह भएको थियो। विवाह पश्चात विक्रम सम्वत 1953 छोरी जन्मेकी थिइन्, तर जन्मेको 6 महिनामा तिनको मृत्युपछि यिनका आफ्ना सन्तान छैनन्। विक्रम सम्वत 1952 यिनले इलाहाबाद कलेजबाट आइए र विक्रम सम्वत 1962 कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातक उत्तीर्ण गरेका थिए। यिनी जङ्गबहादुर राणाका छोरीपट्टिका नाति र चन्द्र शमशेरका ज्वाइँ भएकाले राणा शासनको जीवनशैली एवं सत्ताको लडाईँलाई पनि नजिकबाट देखेका थिए र बझाङ जस्तो विकट राज्यमा जन्मेकाले नागरिकको शैक्षिक, सामाजिक, आर्थिक र राजनीतिक अवस्था पनि राम्ररी बुझेका थिए। विक्रम सम्वत 1955 यिनले बझाङबाट रविदासे दमाई, कलु सार्की र रनी लुहार जस्ता पिछडिएका मानिसहरू समेतलाई काठमाडौँ ल्याई सिप अनुसारको तालिम दिलाई बझाङ पठाएका थिए। उनीहरूका लागि बझाङमा छाला प्रशोधन उद्योग, तामा तथा ढलोट र फलाम उद्योग, नेपाली हाते कागज उद्योग, घरेलु कपडा उद्योग र सिलाइ उद्योग स्थापना गरिदिएका थिए। विक्रम सम्वत 1956 यिनले बझाङ्गी नागरिकको हक र अधिकारका लागि छुट्टै न्यायालय खडा गरी स्वतन्त्र रूपमा बाँच्न पाउने कानुनको निर्माण गरेका थिए। नागरिकहरूलाई कानुनको प्रत्याभूति गराएका थिए। नागरिकहरूलाई आफूमाथि अन्यायका विरुद्ध न्यायालय जान गाउँ गाउँमा ओखेडाहरूलाई ठुलो स्वरले कराउन लगाउनुका साथै दैला दैलामा सूचना टाँस्न लगाएका थिए। अक्षर पढ्न नसक्नेहरूको घुम्ती टोली पठाई सूचना पढ्न लगाएका थिए, जसमध्ये त्यस बखत दैला दैलामा टाँसेको एक प्रति दुरुस्त सूचना यस प्रकार छ। स्वस्ति श्री बझाङ तहविलकस्य पडेसह नौविसदरा गाउँ गाउँका मुखिया भलादमी रैती गैर के पुर्जी उपरान्त अब उपरान्त अमालले अन्याय गरे अदालत सरकार गर्नु र अदालतले अन्याय गरे अदालतका नाउँको अपिल तहविलमा दिन आउनु। तहविलबाट गरेका निसाफले पनि चित्त नबुझ्नेहरूको मात्र नेपाल जाहेर गरी पठाउनु। नेपाल जाहेर गरी पठाएपछि हामी समेत जानु पर्ला कि कारिन्दाका नाउँमा कराएपछि हाम्रो पत्ता लाग्दैन कि भन्ने डर दुनियाँले कति लिनु पर्दैन। निसाब पाउनेछौ भन्ने बेहोराको सबैले देख्ने थाहा पाउने ठाउँमा इक्तिहार टाँसी दिनु भन्या यस तहबिलका हाकिम खरदार जयनारायण जोशीका नाउँमा 1956 साल मार्गवदी 10 रोजमा श्री राजा जयपृथ्वी बहादुर सिंहबाट सनद गरी पठाई बक्स्याको हुनाले सो बमोजिम इक्तिहारको पुर्जी टाँसिदिएको छ। आज उपरान्त अमालले अन्याय गरे अदालतले निसाब दिनेछन्। अदालतले अन्याय गरे त्यस तहबिलमा कराउन आउनु र तहबिलबाट निसाब पाउनेछौ। तहबिलले पनि ऐन छोडी अन्याय गर्यो भन्या अन्याय गरेको पक्का प्रमाण जुटाई नेपाल श्री राजा जयपृथ्वी बहादुर सिंहका हजुरमा जाहेर गरी पठाउनु र साँचो झुटो कुरा बुझी श्री राजा जयपृथ्वी बहादुर सिंहबाट निसाब दिबक्सिन्या छ। हाकिम कारिन्दाका नाउँमा करायामा हाम्रो पत्ता लाग्दैन भन्ने डर तिमी दुनियाँ रैतीहरूले कति मान्नु पर्दैन भन्ने इक्तिहारका पुर्जी टाँसी दिएको छ। सो बमोजिम गर्ने काम गर। इतिही सम्मत 1956 साल माघवदी 10 रोज छ शुभम।
यसैगरी नेपाली नागरिकहरूलाई नेपाली भाषा शिक्षा पठन पाठन गराउन जयपृथ्वीले विक्रम सम्वत 1958मा अक्षराङ्क शिक्षा नामक पाठ्यपुस्तक लेखी अध्ययन अध्यापनका निमित्त पाठशालामा निशुल्क वितरण गरेका थिए। यिनले वितरण गरेको यही अक्षराङ्क शिक्षा नै नेपाली भाषा शिक्षाको पहिलो पाठ्यपुस्तक हो। यस अक्षराङ्क शिक्षामा यिनले नेपाली बालबालिकाले आधारभूत ज्ञान प्राप्त गर्न सक्ने र प्राप्त ज्ञानलाई व्यवहारमा लागू गर्न सकिने विषयवस्तु समावेश गरेका छन्। यस पुस्तकमा अ आ क ख कका की जोडेका अक्षर, एकावली, पहाडा, वर्गाङ्क र सवाय, पौने, डेढ, अडैया, खेतका विषयमा, नेपालको चलन समय र मधेसको चलन जमिन र नापका विषयमा जोड र रीति योग, गुणन, भाग, ऋतु, महिनाको नाम, नक्षत्रबाट राशि बताउने र अथ राशिको घात विषयवस्तु समावेश छन्। यो पुस्तक 44 पृष्ठको छ। यसका साथै विक्रम सम्वत 1958मा नै यिनले बालबोध ज्ञानमाला र श्रेष्ठता दर्पण नामक पाठ्यपुस्तक पनि लेखी प्रकाशन गरेका थिए। विक्रम सम्वत 1957मा यिनले गोरखापत्र प्रकाशनका लागि आवश्यक सामग्री सङ्कलन गरी विक्रम सम्वत 1958 सालदेखि गोरखापत्रको प्रकाशन सुरु गरेका थिए। सर्वप्रथम आफै सञ्चालक र प्रधान सम्पादक भई गोरखापत्र प्रकाशन गर्ने जयपृथ्वीले गोरखापत्रको शिरमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजनः, अर्थात् सबै सुखी हुन् र सबै निरोगी हुन्, सबैले राम्रै राम्रो मात्र देखुन्, कुनै पनि मान्छे दुखी नहुन् भन्ने यो संस्कृतको श्लोक राखेर आफ्नो सिद्धान्त एवं विचार नेपाली समाजमा प्रकटीकरण गरेका थिए। गोरखापत्र प्रकाशनको सम्पूर्ण अधिकार आफूले लिई विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1953सम्म नियमित रूपमा यिनले आफ्नो मानववादी विचारमा आधारित लेख, रचना, कथा, कविता र नाटक गोरखापत्रमा प्रकाशित गरेका थिए, जुन अवधि गोरखापत्रको इतिहासमा स्वर्णकाल मानिन्छ। विक्रम सम्वत 1958मा देव शमशेरको 3 महिने प्रधानमन्त्रीत्वकालमा विक्रम सम्वत 1957 फाल्गुन सुदी 15 देखि विक्रम सम्वत 1958 अषाढ सुदी 10 सम्म खोलिएका नेपाली भाषा पाठशालाका दरबन्दी चन्द्र शमशेर प्रधानमन्त्री भएपछि खारेजी गरी मानववादी जयपृथ्वीबहादुर सिंहको राष्ट्रिय शिक्षा योजनामा अंकुश लगाउन खोजे तापनि जयपृथ्वीले प्रधानमन्त्री चन्द्र शमशेरलाई राज्य सञ्चालनका लागि अड्डा अदालतमा लेखापढी गर्ने र हिसाब किताब राख्ने जनशक्ति आवश्यक हुन्छ भन्ने कुरोको कानुनी तर्क दिई पुनः पाठशाला सञ्चालनमा ल्याइए। ती पाठशालाहरू भाषा पाठशालाका रूपमा नभई श्रेष्ठता पाठशालाका नाममा खुलाइएका थिए। यिनले श्रेष्ठता पाठशालाका लागि श्रेष्ठता दर्पण नामक पुस्तक पनि लेखी प्रकाशन गरेका थिए। भनिन्छ यो नै कानुनको पहिलो पुस्तक हो। यस श्रेष्ठता दर्पण पहिला किताबमा श्री 5 सरकारको प्रशस्ति, श्री 3 सरकारको प्रशस्ति, श्री कमान्डर इन चिफको प्रशस्ति, श्री 5 सरकारका चौतरियाहरूको प्रशस्ति, राजा रजौटाहरूको प्रशस्ति, चिठी लेख्ने कायदा, चिठीका खाममा लेख्ने कायदा, अर्काका बिन्ती पत्रमा अड्डाले तोक लेख्ने कायदा, अड्डालाई लेख्ने कायदा, रसिदको कायदा, पट्टा लेख्ने कायदा, कबुलियत लेख्ने कायदा, अड्डाको पुर्जी लेख्ने कायदा र भरपाई लेख्ने कायदा, टिप्पणी लेख्ने कायदा, मन्जुरनामा लेख्ने कायदा, कपाली तमसुक लेख्ने कायदा, भोग बन्धकको तमसुक लेख्ने कायदा, दृष्टिबन्धक लेख्ने कायदा, फिरात पत्र लेख्ने कायदा, प्रति उत्तरको कायदा, अपिल पत्र लेख्ने कायदा, झगडियाका दैलामा
टाँस्ने म्याद लेख्ने कायदा, अख्तियारनामा लेख्ने कायदा, काहेलनामा लेख्ने कायदा, मिलापत्र र जितापत्र लेख्ने कायदा र फारम पत्रको शिरको बेहोरा आदि छन्। यो किताब 48 पृष्ठको रहेको छ। यिनले यो श्रेष्ठ दर्पणका 2 भाग लेखेका छन् भनी उल्लेख गरेका छन्, तर दोस्रो भाग किताब भेटिएको छैन। यी किताबको प्रकाशन विक्रम सम्वत 1962 मा दोस्रो बार, विक्रम सम्वत 1967 मा तृतीय बार 1000 भनी लेखिएको छ। विक्रम सम्वत 1959 मा कुलानन्दका बदलामा जयपृथ्वी भारतको कलकत्तामा नेपालका काउन्सिलर भए, जसलाई त्यस बखत वकिल भनिन्थ्यो। कलकत्तामा बस्दा यिनले बाहिरी जगतसँग सम्पर्क गर्न र बौद्धिक विकासका लागि थप सुविधा पाए। आफ्नो विचार फैलाउन विदेशमा सम्पर्क बढाए र उच्च शिक्षा पनि हासिल गरे। विक्रम सम्वत 1962 मा कलकत्ताको काउन्सिलरमा कमान्डर कर्णेल बहादुर जङ्ग राणा बहाली भएपछि जयपृथ्वी काठमाडौँ फर्के। कलकत्ताबाट फर्कदा यिनले गोरखापत्रका लागि हाते प्रेस र कानुनमा स्नातकको प्रमाणपत्र ल्याई काठमाडौँ आए। काठमाडौँमा आई यिनले नक्सालस्थित नागपोखरीदेखि उत्तर पूर्वमा रहेको आफ्नो 83 रोपनी घर जग्गामा गोरखापत्रका साथै आफै प्रधानाध्यापक भएर सत्यवादी पाठशाला सञ्चालन गरे र थप पाठ्यपुस्तकहरू लेखे। ती पाठ्यपुस्तक कलिला बालबालिकाका लागि मात्र होइन, पढ्न सक्ने आम नेपाली नागरिकमा बौद्धिक जागरण र बौद्धिक क्रान्तिको तयारीका निमित्त पनि लेखेर प्रकाशन गरे। विक्रम सम्वत 1962 मा नै यिनले शिक्षा दर्पण पहिलो भाग पुस्तक लेखी प्रकाशन गरेका थिए। यस पुस्तकको पृष्ठ 2 र 3 मा उनले लेखेका छन्, रोगको बीज मैलबाट र खानाको बदपरहेजीबाट पैदा हुन्छ। यस कारणले सधैँ नुहाउनाले गरिबले पनि आफ्नो फाटे टालेको कपडा बराबर धोई सफासँग रहनाले, बस्ने सुत्ने ठाउँ सुगर राख्नाले, खानामा गह्रौँ वस्तु कुहिए सडेको बासी वस्तु नखाई हल्का ताकत दिने वस्तु परेस साथ ठिक गरी बेलामा खानाले मानिसमा तन्दुरुस्ती रहन्छ। तन्दुरुस्ती भएका मानिसमा मेहनत गर्न, बुद्धि फैलाउन पनि सक्छन्। त्यस्ताको जिउ पनि चङ्गा रहन्छ, आयु पनि बढ्छ। सधैँ रोगी भई बस्नेको जिउनु त व्यर्थ हो। पढ्ने विद्यार्थीले रातको 9 बजे सुत्नु, बिहान 5 बजे उठ्नु, अर्थात् दिनको 8 घण्टा वा 20 घडी सुत्नुपर्छ। बिहान उठी आफूलाई पैदा गर्नेको नाम लिई सन्ध्या पढ्नु, त्यहाँ पछि झाडा पेसाब गरी हात मुख धोई नुहाई 9 बजे भात खानु र पाठशाला 10 बजे हाजिर भई 4 बजेसम्म पढ्नु। 4 बजेपछि 2 घण्टा जिउको कसरत गर्न निमित्त खुला जग्गामा मन लागेको खेल खेली पसिना निकाल्नु। 6 बजे घर गई आफ्ना बाबुआमा, दाजुभाइ, दिदीबहिनीसँग बसी एकछिन प्रेमका वार्ता गरी दिल बहलाउनु। 7 बजे बेलुकाको खाना खाई एकछिन आफ्ना भोलिपल्टको पाठ हेरी 9 बजे सुत्नु। यति गरी गुरुको अदब र पढ्नको शौक मनमा राखी पढ्ने विद्यार्थीले विद्या बहुतै सजिलोसँग हासिल गर्छ। यसै पुस्तकको पृष्ठ 4 र 5 मा यस प्रकार लेखेका छन्, हे भाइ, जुन तरहले सुख यो मलाई, चाहिन्छ सो सकललाई भनी चिताई, संसारमा जिउनु कछ बुझेर अहिले, सबका उपर सुख हुन्या गर काम पहिले, माता पिता र परिवारहरूका उपमा बोलिन्छ प्रेम रसले गरी यो जगतमा, सो बोली सब उपर भरसक गर्नु जसमा, हुन्छन् ती सब जनहरू खुस त्यस बखतमा, रिस राग छोडी सबको दिल खुस गराई,
प्रेम गर्दछन् यदि भन्या करुणा जताई। हे भाइ स्वर्ग सुखको अनुभव सहजमा, सक्छन् ती गर्न गुणीजन रही यस जगतमा। धारासरी समय बित्दछ सदा सबैको, देखिन्छ रोक्न कन ताकत क्या कसैको। यस पुस्तकको पृष्ठ 6 देखि 65 सम्म विभिन्न कथा र पृष्ठ 66 देखि 84 सम्म गोर्खालीको अङ्ग्रेजसँगको लडाईँ सम्बन्धी इतिहास रहेको छ। यसका साथसाथै जय पृथ्वीले विक्रम सम्वत 1962 मा पदार्थ तत्त्व विवेक नामक पुस्तक लेखी प्रकाशन गरेका थिए। यो पुस्तक 30 पृष्ठको रहेको छ। यिनले पुस्तकको भूमिकामा लेखेका छन्, हाम्रा शास्त्रमा पदार्थको ज्ञान नहुँदा जुन कुरा देखे पनि परमेश्वरले बनाएको भनी चित्त बुझाउँछन्, तर परमेश्वर जुन बेला जे कुरा चाहियो आफ्नै हातले बनाउन आउँछन् भन्नाले हाम्रै शास्त्रमा परमेश्वरलाई साक्षी रूप मानेको हुनाले विरोध खान्छ। अनुभवले पनि कोही पदार्थ बिना कारणले बनेको देखिन्न। यो जगतका पदार्थहरूको विवेक चैतन्य पाएका मानिसले आवश्यक जान्नुपर्दछ। यो कुरा जान्नले पदार्थ ज्ञान मात्र हुने होइन कि मानिस शास्त्रको जालबाट मन छुटाई सत्य वस्तुमा मन घुसाउन सक्ने हुन्छ। यो कुरा जान्नले पदार्थ ज्ञान मात्र हुने होइन कि मानिस शास्त्रको जालबाट मन छुटाई सत्य वस्तुमा मन घुसाउन सक्ने हुन्छ। सत्य वस्तुमा मन लागेका मानिस उद्योग गरे सत्य पदार्थको इदमित्थ गर्न सक्छ। त्यस्ता मानिसले गर्नुपर्ने काम के बाँकी राख्यो? त्यस कारणले यो ग्रन्थ हेरिसके यहाँ लेखिएको भन्दा ज्यादा खोज्नको उद्योग गरी तत्त्व हासिल गरौँ। नभए पनि यति लेखिया जति पदार्थ ज्ञान हाम्रा नेपाली स्वदेशीलाई होस् भन्न निमित्त नेपाली भाषामा छापी यो ग्रन्थ प्रकाश गरेको छु। यस पुस्तकको पहिलो खण्डमा व्याख्या कार्यकारण, स्वाभाविक नियम, वजनको कारण, आकर्षण, आकर्षणको नियम, पानीको वेग, पानीको जोर, हावा, उष्णता छन् भने दोस्रो खण्डमा पृथ्वी, हावा, समुद्र, पहाडको बनावटबाट खोला नालाको उत्पत्ति, पृथ्वीको उत्पत्ति रहेको छ। विक्रम सम्वत 1963 मा यिनले बझाङको आर्थिक, सामाजिक र शैक्षिक अवस्थाबारे विस्तृत अध्ययन गरेर मेल लेकमा बस्ती बसाई सोही ठाउँमा बझाङको राजधानी सारेका थिए। त्यसै ताका यिनले फलामखानी, तामाखानी, हाते कागज उद्योग, काँचो छाला प्रशोधन, जुत्ता कारखाना, कपडा उद्योग, सिलाइ उद्योग, जडीबुटी प्रशोधन जस्ता उद्योगहरूलाई बझाङभर विस्तार गरेका थिए। विक्रम सम्वत 1964 मा यिनले शिक्षा दर्पण दोस्रो भाग पुस्तक लेखी प्रकाशन गरे। यो पुस्तक 132 पृष्ठको छ। यस पुस्तकको पृष्ठ 1 र 3 मा जय पृथ्वीले लेखेका छन्, परमेश्वर सर्वज्ञ सबका मालिक भया अवश्य पक्षपाती नहोला। फेरि जसको स्वभाव पनि मन माफिकको काम अरूले गरिदिया खुसी हुने हुन्छ। यस कारणले परमेश्वरलाई खुसी तुल्याउँ भन्नेले पक्षपातलाई छोड्नुपर्छ। सब प्राणीमा एक नाचको व्यवहार राख्नुपर्छ। यस्तो मन लगाउनलाई पहिले आफ्नै छोराछोरीहरू सबलाई एक देखोस्, कसैलाई वर कसैलाई पर नदेखोस्, सबको भलो गरोस्। त्यहाँ पछि आफ्ना गाउँलाई एक देखोस्, त्यहाँ पछि आफू बसेको क्षेत्रलाई एक देखोस्, त्यहाँ पछि मुलुकलाई एक देखोस्, त्यहाँ पछि दुनियाँभरलाई एक देखोस्। सबको भलो चिताओस्। सब मानिस आफ्नो आफ्नो मतलब मात्र विचार गर्ने भया भने आफ्नो मात्र नोक्सान हुन्न, मुलुकको मात्र नोक्सान हुन्न कि सारा दुनियाँको पनि नोक्सान हुन्छ। बेइमान जनको इज्जत पनि यहाँ केही काल मात्रै हुने। बेइमानी गरी लिएको धन ता टिक्दै नटिक्ने हुने। धन दौलत परिवार
सकल चीज थोरै दिनैका हुँदा आखिरमा सब कामका नेकी बँधी बाँकी रहन्छन् यिनै। यसै गरी विक्रम सम्वत 1964 सालमै यिनले शिक्षा दर्पणको तेस्रो भाग पुस्तक लेखी प्रकाशन गरे। यो तेस्रो भाग पुस्तक 110 पृष्ठको छ। यसको भूमिकामा उनले लेखेका छन्, मानिस जन्मेपछि केही न केही तरहबाट जिन्दगी बिताउनुपर्छ। कसरी जिन्दगी बिताउनु भन्ने विचार छ। असल काममा दिन काट्नु सब भन्दछन्। असल र नअसल कामको फिरस्ती लेखी निर्वाह छैन। सामान्य असल काम भनेको खान नपाउनेलाई खाना दिनु, लाउन नपाउनेलाई लाउन दिनु, सकेसम्म मुलुकको भलाइ गर्नु, आफ्नो मुलुक सुधार्नु, सबलाई इलम दिनु, आफ्नो मुलुकको भलाइ र उन्नति गर्नु सबै मानिसको धर्म हो। मुलुकको उन्नति गर्नलाई के चाहिन्छ, कसरी हुन्छ भन्ने विचार गर्नु पर्यो। यो कुरो एउटाले गरेर हुने होइन। सबको मन मुलुकको भलाइमा हुनुपर्छ। मुलुकको भलाइ गर्नलाई राजा भारद्वार हुनु पर्दैन। साना साना कुरा सबैले गर्न सक्छ। सबैले इलम सिकी विद्या पढी जान्ने भई अरूलाई हाँकी होस्टे भन्ने हुनु चाहनुपर्छ। तर केही गरी होस्टे भन्ने भाग अर्कालाई पर्यो भने पनि हैस्य भन्नेको जमात मिली हैस्य भन्न पनि गाह्रो नमान्नु। आफ्नो झैझगडा अदालतमा राखेर तन मन दी शेखका उन्नतिमा मन दिने जान्नेहरूले मिली होस्टे भनी दिँदा सब मिली एकछिन स्वदेशका उपर हैस्य भनेर बल थपिदिया कुन काम सिद्धिन्न थियो। उक्त पुस्तकमा जयपृथ्वी लेख्दछन्, धन मुलुकका व्यापार र खेतीबाट आउँछ। मुलुकका सब मानिसको धन मुलुकको मूल धन कहलाउँछ। तर मुलुकका कोही मानिसले धन जम्मा गरी थन्क्याई राखेको छ भने सो थन्क्याएको धन मूल धन बन्दैन। अथवा जुन धनपछि केही फाइदा ननिस्किने अर्थात् घर अथवा कसैको बेकामको शौकका निमित्त खर्च हुन्छ भने सो धन पनि मुलुकको मूलधन हुन सक्दैन। तर स्कुल, अस्पताल, पुल, बाटोहरू बनाउने काममा खर्च भएको धनलाई मुलुकको मूलधन भन्न हुन्छ। किनभने अस्पतालमा औषधि पाई बिमारी छुटेका मानिसहरू काम गरी फेरि मुलुकको धन बढाउँछन्। स्कुलमा इलम पाएका मानिसहरूले पनि मुलुकको धन हर किसिमले बढाउँछन्। पुल बाटा बनाउँदा खर्च भएको धनले व्यापार इत्यादिमा मद्दत गर्ने हुनाले यो पनि मूलधन कहलाउँछ। शिक्षा दर्पण नामक पुस्तकको तेस्रो भाग पृष्ठ 106 मा मान्यता शीर्षकमा जयपृथ्वीले लेखेका छन्, मानिसलाई मान्यता रूपी खेती गर्न सबभन्दा कठिन लाग्छ। आफ्नै इच्छा अनुसार गर्नलाई र आफ्नै काम कुरा असल हो भन्ने प्रतीति लाग्नलाई हामी सबैको स्वभावै छ। अलिकति विद्या इलम सिकेपछि मानिसलाई केही घमण्ड हुन्छ र सो घमण्डले म खुब जान्दछु, हामी सम्मानका र हामीदेखि माथिका मानिसभन्दा म ज्यादा बुद्धिमान छु भन्ने हुन्छ। खास गरी यसै बखतमा हो मानिसहरू मान्यता छोड्नलाई ज्यादा लल्चाउँछन्। यो सपना धेरै काल रहँदैन। सके त्यसैबाट मूर्ख ठहरी, नसके बहुत दुःख समेत पाई सो घमण्ड रूपी सपनाबाट बिउजन्छन्। जो अर्कालाई हुकुम चलाउन उमेद राख्छ त्यसैले पहिले आफूले अर्काको आज्ञा मान्नलाई रफत गर्नु पर्दछ। यसै गरी जयपृथ्वीले विश्वका विकसित मुलुकहरू कसरी देश विकासका क्रममा अगाडि बढिरहेका छन् भन्ने कुरोको जानकारी तत्कालीन नेपालका शासक र जनतालाई गराउन पूर्वीय
गोलार्धको जापान देशलाई चुने, जहाँको इतिहास नेपालको तत्कालीन परिस्थितिसँग मिल्दोजुल्दो थियो। सोही पुस्तकको तेस्रो भागको पृष्ठ 4, 8, 10, 16मा लेखिएको छ। जापानका बादशाह मिकादो भन्छन्, सन् 1868सम्म मिकादो नामका मात्र बादशाह थिए। साँच्चीका बादशाह शोगुन थरका थिए। ठुल्ठुला सबै अहोदा शोगुनकै दाजुभाइले पाउँथे। अर्को थरबाट राजकाज खोज्दा पहिले बादशाहको हक मिलाउनको न्यु गर्थे, पछिबाट आफै दोस्रा बादशाह बन्थे। मुलुकको उन्नतिको ख्याल कसैलाई थिएन। तोकुगावा खानदानको 5औं शोगुनेटका पालामा आराई हाकुसेकी भन्ने व्यक्ति बडा विद्वान थिए। यिनैले पहिले जापान मुलुकमा विद्या फैलाउने कोसिस गरे। अर्का योसिदा सोयन भन्नेले शोगुनको ताकतले मुलुकमा मेल हुन नदिएको, मुलुकमा उन्नति हुन नपाएको कुरा बादशाहलाई जाहेर गर्दा मारिदिए। यिनले मर्ने बेला कचहरीमा सबका अगाडि सबका मनमा गढ्ने देशोन्नतिमा भारी भाषण दिई आफ्नो जन्म सफल भयो भन्ने सम्झी मरे। त्यसै बेलादेखि शोगुनको दशा लाग्यो। सन् 1868 मार्च 14 तारिकमा बादशाह मुत्सोहितोले जापानको सब काममा आफूले समेत शपथ खाई मुलुकको लायक मानिस प्रधानमन्त्री हुनेछ, जुनसुकै बेलामा पनि सब किसिमका मानिसहरूको एक मत गराउने, मत सरकारले राखोस्, बेमतलबका पुराना चालचलन सब छोड्नु, इलम र विद्या पृथ्वीमा जहाँ पाइन्छ खोजी खोजी मुलुकको बराबर तरक्की भइरहने गराउनु भन्ने कायदा ऐन बाँधे। सबका ताकत तोडिए। सारा जापानमा एकै किसिमको कारोबार हुने भयो र सब जनता एक भई जापानको विकास बढाए। हुन त जय पृथ्वीका मानववादी विचारहरूलाई तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेरले सहजै लिएका थिएनन्। तापनि जय पृथ्वीको उच्च बौद्धिकता, देश र नागरिकप्रतिको हेराइले गर्दा प्रधानमन्त्री चन्द्रशमशेरले पनि प्रभावित नभइरहन सकेनन् र यही प्रभावका कारणले विक्रम सम्वत 1964मा जय पृथ्वीलाई भारद्वारी अड्डा प्रमुख बनाइयो र न्याय हेर्ने सम्पूर्ण जिम्मेवारी पनि सुम्पियो। जय पृथ्वी पासको व्यवस्था गरियो। त्यसैले त्यस ताका कसैले पनि सरकारी नोकरीमा काम गर्न जय पृथ्वीबाट पास लिनु पर्थ्यो, जुन पदलाई पछि प्रधान न्यायाधीश भन्ने पद सिर्जना गरिएको हो। यो यिनीप्रतिको निगाह र दया नभएर यिनको बौद्धिक क्षमताको कदर थियो। विक्रम सम्वत 1965मा जय पृथ्वीले व्यवहारमाला नामक 128 पृष्ठको पुस्तक लेखी प्रकाशन गरे र यस पुस्तकको 38 पृष्ठमा उपकारको काम शीर्षकमा उनले लेखेका छन्, सबैले विचार गर्नुपर्छ कि सके दुनियाँभरको नभए आफ्नो मुलुकमा उपकार गर्नुपर्ने कति काम छन्। आफू बसेको सहरमा कति मानिस बेकम्मा भएर भोकले मरिरहेका छन्। कतिले अरू केही उद्योग नपाई अर्काको कमारा कमारी भएर दुःख पाएर जन्म बिताएका छन्। कति विद्या नपाएर पशु जस्ता भएर रहेका छन्। कति बलियाको थिचोमिचोमा मरेका छन्। कोही पासा र तास खेलेर दिन बिताउँछन्, कोही गफ गरेर दिन बिताउँछन्। कि प्राणीको उपकार हुने काम यस्तै खेलबाडबाट हुन्छ? धेरै मानिस अर्काको दुःख थाहा त पाउँछ, तर उपकारको काम आफ्ना 2-4वटा जहान परिवारदेखि बाहिर चलाउन सक्दैन। यस्ता मानिसले दया गरे भन्नुहुन्न। यी त तमासा हेर्नेहरू हुन्। जहिले धनी हुँदा वा ताकत होला उहिले उपकारको काम गरौँला भन्ने सोचाइ पनि झुट्टा हो।
दुनियाँको फाइदा धनैले मात्र हुने थोरै हो। उपकारको काम भनेको त मौकाले मात्र गर्ने, आफ्नो मतलबले छोड्ने होइन। घरको कामदेखि सारा दुनियाँका कामसम्ममा उपकारको काम ता एउटा कर्तव्य नै हो। आफ्ना वरिपरिका मानिसमा दया राखेर चित्त बुझाउने पनि उपकारी होइन। दुनियाँको फाइदा हुने सब कुरा मलाई थाहा छ, परि आएमा मद्दत गर्छु भन्ने पनि उपकारी होइन। अर्काको उपकार र दुनियाँको फाइदालाई ता मेहनत नै गर्नुपर्छ। गहिरो विचार, एकत्व, ध्यान, ईख लिएको उद्योग लिनुपर्छ। आफ्नो मतलब छोडेर उपकार गरौँ भन्ने उमेद राख्नुपर्छ। विक्रम सम्वत 1965 मानववादी जयपृथ्वीबहादुर सिंह गोरखापत्रका प्रमुख सम्पादकका हैसियतले बेलायत गएका थिए। जयपृथ्वीको प्रतिभाबाट प्रभावित भई बेलायतका सम्राट सप्तम एडवर्डबाट यिनले मानार्थ कर्नेल उपाधि पाएका थिए। विक्रम सम्वत 1966 सबै नागरिक निरोगी र स्वस्थ हुन् भन्नका लागि भारतको कलकत्ताबाट डाक्टरहरू झिकाई बझाङमा खग आयुर्वेद औषधालयहरू स्थापना गरेका थिए। विक्रम सम्वत 1967 जयपृथ्वीले भूगोल विद्या नामक पुस्तक लेखी प्रकाशित गरे। पृथ्वीको वर्णनलाई भूगोल विद्या भन्दछन्। पृथ्वी सुन्तोला जस्तो गोल छ। पृथ्वीको गोलाइ 3 तरहबाट सिद्ध गरिन्छ भन्ने वाक्यांशबाट सुरु गरिएको यस पुस्तकमा 103 पृष्ठ छन्। यिनले मुलुकको विकास गर्न नागरिकहरूले भूगोलको पनि अध्ययन गर्नु भन्नका लागि यो पुस्तक लेखेका थिए। नेपालीमा लेखिएको यो पहिलो भूगोलको पुस्तक हो। जयपृथ्वीबहादुर सिंह नेपालको भूगोल विकासका क्रममा पहिला भूगोलविद समेत हुन्। विक्रम सम्वत 1967 यिनले बझाङमा क्रान्तिकारी भूमि सुधार व्यवस्था लागू गरी बझाङका राजा रजौटाका नाममा दर्ता रही आएका जग्गामा मोहियानी हक दिलाई सर्वसाधारण नागरिकलाई र सर्वसाधारणका नाममा जग्गा दर्ता गराएका थिए। विक्रम सम्वत 1967 देखि विक्रम सम्वत 1968 सम्म जयपृथ्वीले बझाङबाट डाँसे फडिल्ले डडेलधुरा हुँदै भारतको टनकपुर, बझाङबाट बित्थड बैतडी हुँदै भारतको झुलाघाट, बझाङबाट बाजुरा हुँदै जुम्ला, चैनपुर, बझाङबाट मानसरोवर, तिब्बतसम्मको घोरेटा, बाटा र धर्मशाला निर्माण गरेका थिए। नेपाली भाषा पाठ्यपुस्तक र गोरखापत्र निकाल्दै गर्दा व्याकरणको महत्त्वलाई ध्यानमा राखी जयपृथ्वीबहादुर सिंहले विक्रम सम्वत 1969 प्राकृत व्याकरण नामक नेपाली व्याकरणको पुस्तक लेखी प्रकाशन गरे। 40 पृष्ठमा लेखिएको यस व्याकरणका अन्त्यमा इति प्रथम खण्ड लेखिएकोले अर्को व्याकरण पनि लेखेको बुझिन्छ। यही प्राकृत व्याकरण नै नेपाली भाषामा लेखिएको पहिलो व्याकरण हो। नेपालका पहिला व्याकरणकार जयपृथ्वीले नेपाली भाषालाई प्राकृत भाषा भनेका छन्। नेपालमा विक्रम सम्वत 1957 सालदेखि गोरखापत्र छापाखानाको सुविधा भएकाले राष्ट्रिय तथा राष्ट्रभाषामा लेखिएका कुनै पनि सामग्री प्रकाशनको कठिनाइ नभई रचनाकारको अभाव रहेको थियो। त्यसमा पनि राष्ट्रवादी जयपृथ्वी नेपालमा बसेसम्म कुनै पनि रचनाकारका रचनाहरू अप्रकाशित थिएनन्। विक्रम सम्वत 1970 काठमाडौँको नक्सालमा स्थापना गरेको सत्यवादी पाठशालालाई बझाङ सारेका थिए। यिनले बझाङका सबै नागरिकलाई बालबालिकाले शिक्षा पाउन सकुन् भन्नका लागि प्रत्येक हप्ताको मङ्गलबार दिन 8 वर्षमाथि उमेर भएका बालबालिकालाई आमा बाबु बोलाई भोज खुवाउने चलन चलाएका थिए। आमा बाबुलाई भोज खुवाएर बालबालिकाहरूलाई पाठशाला
पठाउन प्रेरित गराउनाले बझाङमा त्यसबेला शिक्षा क्षेत्रमा ठुलो क्रान्ति आएको थियो। विक्रम सम्वत 1985तिर त धेरै मानिस शिक्षित थिए र पाठशाला भन्दा अलि पर नेपाली हाते कागज उद्योग थियो। पाठशालामा मध्याह्नका समयमा हाते कागजका लागि चाहिने कच्चा पदार्थ विद्यार्थीबाट कुटाउन लगाई विद्यार्थीहरूलाई लेख्ने कागज दिने गरिएको थियो। त्यो कागजमा विद्यार्थीहरू कटुसका पातको मसी बनाई निगालाका कलमले लेख्ने गर्थे। सत्यवादी पाठशाला पढ्ने विद्यार्थी एक दिन गयल रहेमा दोस्रो दिन कक्षामा सबै विद्यार्थी गयल रहेका विद्यार्थीको घरमा गएर पाठशालामा हाजिर गराउने चलन 2025-26 सालसम्म पनि कायम थियो। जयपृथ्वी भारतको बेङ्गलोर बस्दा पनि सत्यवादी पाठशाला बझाङका हेडमास्टर रामदत्त अवस्थीलाई पाठशालाको मासिक प्रगति प्रतिवेदन लिने र मार्गदर्शन दिने कार्य भइरहन्थे। ती निर्देशन मध्ये केही निम्नानुसार थिए। प्रत्येक दरा क्षेत्रबाट 4-4 जना विद्यार्थी ल्याएर पढाउने, गरिब विद्यार्थीलाई पठन पाठनका सामग्री, एक कम्बल र सिधा खाना दिने, विद्यार्थीहरूलाई हिसाब र नेपाली भाषामा जोड दिने तर हिन्दी भाषामा बातचित गर्न अभ्यास गराउने ताकि भारततिर रोजगारी तथा कुल्ली काममा जाँदा चिठी पत्र लेख्न सकुन्, आफ्नो आर्जन पारिश्रमिकमा ठगिनबाट बच्न सकुन्, नैतिक र अनुशासनको शिक्षा दिने, विद्यार्थीलाई सत्यवादी बनाउने, ह्युम्यानिस्ट पत्रिका पढेर सो अनुसार व्यवहार र आचरण गर्ने गराउने, दुनियाँको छोराहरूलाई अङ्ग्रेजी निशुल्क सिकाउने र अङ्ग्रेजी पढ्न इच्छुक राजाका भाइ छोराहरूलाई शुल्क लिएर अङ्ग्रेजी पढाउने। मानववादी जयपृथ्वीले विक्रम सम्वत 1970मा तत्त्व प्रशंसा नामक दर्शनमा आधारित पुस्तक प्रकाशन गरेका थिए। यो पुस्तक 44 पृष्ठको रहेको छ। यस ग्रन्थको भूमिकामा उनले लेखेका छन्, यो ग्रन्थ लेखी मेरो मतलब कुनै कुरामा पण्डित्याइ देखाउनु वा मत धर्मको खण्डन गरी अर्को नयाँ धर्मको स्थापना गर्ने होइन कि खाली पाठकहरूको मन सत वस्तु खोज्नमा लागोस् भन्ने हेतुले आफ्ना दिलमा लागेको कुरा लेखी प्रसङ्ग चलाइदिएको हो। यसै कारणले कुनै कुरामा शुद्धाशुद्ध विचार पनि ज्यादा नगरी मतलब जाहेर गर्ने युक्ति मात्र गरेको छ। केही कुराको पुरा बयान नगरी छोडेको पनि छ, केही कुरा दोधारमा छोडेको पनि छ। यसको मतलब यो हो कि पाठक महाशयले यति कुरा जान्नुपर्ने रहेछ भनी सो कुरामा जान्नको कोसिस गरी आफैले साँचो कुरो निकाल्न सक्नुभयो भने सो कुरा दिलमा दृढसँग गर्न गई फाइदा दिने हुन्छ। एक फेर किताबमा लेखेको देखेको वा कसैले भनेका कुरामा ख्यालै रहन्न। यसै कारणले सज्जन पाठक महाशयहरूको दिल बहलाउन निमित्त केही ग्रन्थ छोटकरी गरी लेखी प्रकाश गरेको छु। उक्त ग्रन्थको अन्तमा उनले लेखेका छन्, मर्नु एक दिन पर्दछ प्राणीलाई, रिस राग छाडी गर्नु सबको भलाई, कर्मै मुख्य व्यवहारको यही हो भन्ने लाग्छ अल्प बुद्धि मलाई, जय पृथ्वी नाम मेरो त भाइ, लेखे केही कनिकुथी जमाई, साँचो झुटो भन्नुहोला तपाईँ, यही हो मेरो जन्म भरको कमाई। राष्ट्र वा समाज निर्माणको पहिलो खुड्किलो बौद्धिक क्रान्ति हो। जहाँ बौद्धिक क्रान्ति हुन्छ त्यहाँ सामाजिक परिवर्तन सजिलै हुन्छ। जहाँ सामाजिक क्रान्ति हुन्छ त्यहाँ राजनैतिक मानवताको पक्षधर हुन्छ, मानवीय व्यवहारमा उभिएको हुन्छ र मानवताको संरक्षक भएर बसेको हुन्छ। यदि समाजमा बौद्धिक क्रान्ति बिनाको सामाजिक क्रान्ति भयो र सामाजिक क्रान्ति बिनाको राजनीतिक क्रान्ति भयो भने त्यो लङ्गडो हुन्छ, अपुरो हुन्छ। त्यसैले होला जय पृथ्वीले
सर्वप्रथम नेपालमा बौद्धिक क्रान्तिको सुरुवात गरे। सामाजिक क्रान्ति बिना नागरिकहरू सुख र खुसी पाउन सक्दैनन् भन्ने कुरा उद्घोष गरेर नेपालमा राजनीतिक क्रान्तिको वातावरण बनाएका थिए। जय पृथ्वी बहादुरसँग बाबुराम आचार्य जीवनभर सँगै बसेका थिए र सम्पूर्ण व्यवस्था जय पृथ्वीले नै गरिदिएका थिए। जय पृथ्वीका विद्यार्थी एवं शिष्य नेपालका इतिहास शिरोमणि बाबुराम आचार्यले आफ्नो नेपाली शिक्षाको इतिहासमा लेखेका छन्। राजा जय पृथ्वी बहादुर सिंहले छपाइराखेका पाठ्यपुस्तकहरूमध्ये एउटामा जापानको उत्थानको वृत्तान्त लेख्दा चन्द्रशमशेर झसँग भए जापानका शोगुन जस्तै आफू रहेका हुनाले विद्यार्थीहरूलाई भड्काएर क्रान्ति मचाउने उद्देश्यले यो पुस्तक लेखिएको रहेछ भन्ने तर्कना गरी रोष प्रकट गरे। राणा प्रधानमन्त्री चन्द्रशमशेर जङ्गबहादुर राणाले झस्कनुपर्ने त्यस ताकाको अवस्था नै थियो, किनभने त्यसै बेला रुसमा लेनिन र भारतमा गान्धी जय पृथ्वी बहादुर सिंहका समकालीन थिए। बेलायती उपनिवेशको जगजगी थियो। आज जे छन् ती सबै धर्म उदय भइसकेका थिए, तर जय पृथ्वी यी कुनै पनि विचारसँग पूर्ण सहमत थिएनन्। यिनले आफ्नो तत्त्व प्रशंसा पुस्तकको पृष्ठ 41मा लेखेकै पनि छन्। ग्रन्थकारले जुन मतले जति अर्थ निकाल्नका निमित्त ग्रन्थ बनाएको छ, त्यो सबै मतलब र त्यही अर्थ ग्रन्थ हेर्ने मानिसलाई लाग्न सक्दैन। ग्रन्थ हेर्नेले ग्रन्थकारलाई ठुलो देखेको छ भने ग्रन्थकारको आशय नबुझी अर्कै अर्थ लगाए पनि आफूले लगाएको अर्थलाई साँचो मान्दछ। कोही आफैले बुद्धिमान हुँ भन्ने मानिस ग्रन्थकारको आशय नबुझी आफूलाई अर्कै अर्थ लाग्यो र सो कुरा ठिक लागेन भन्ने यो ग्रन्थकार उल्लु रहेछ भन्छ। यस कारणले शास्त्रमा जे लेखिएको आफूले देख्छ सो मानी हिँड्नाले साँचो कुरो पाउन सकिन्न। त्यसैले जुनसुकै ग्रन्थ हेरे पनि जुन कुरो विचार गर्दा आफ्ना ब्रह्मले सत्य ठहर्छ सो कुरा मात्रै लिनु। दर्शन भन्नु मानिसलाई साधारणबाट विशिष्टतामा पुर्याउने एक शिक्षा हो, जसले तर्कसङ्गत अध्ययन गरी मानव समाजको हितका निमित्त जीवन र जगतको विश्लेषण गर्दछ। त्यसैले दर्शन मानिसको चिन्तन, व्यवहार, गतिविधि तथा समग्र जीवनका बारेमा अध्ययन गर्ने गराउने शास्त्र भएकाले मानववादी जय पृथ्वी बहादुर सिंहले मानववाद नेपाली माटो भित्रै खोजे, नेपाली गाउँ बस्ती भित्रै खोजे, नेपाली झुप्रा झोपडी र महल भित्रै खोजे, नेपाली नाङ्गा र भोखा अनुहार भित्रै खोजे, नेपाली आमाको मौलिक रूप भित्रै खोजे र मानव मात्रको अन्तर्मनमा आफ्नो दर्शनलाई खोजेका थिए। मानववादमा आधारित ग्रन्थ तत्त्व प्रशंसा प्रकाशन गर्दा गर्दै विक्रम सम्वत 1971 साल अर्थात् सन् 1914मा युरोप स्थित अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिन्यान्डको हत्याको निहुमा सुरु भएको पहिलो विश्वयुद्धमा करिब 85 लाख मानिसको ज्यान जाँदा जय पृथ्वीलाई असह्य हुन पुग्यो। यिनलाई यस विश्वयुद्धले नेपाल र नेपालीलाई मात्र होइन विश्व मानवका बारेमा सोच्न बाध्य गरायो। विक्रम सम्वत 1972मा आफूले जिम्मेवारी बोकेको विभिन्न पदहरू सम्हाल्ने व्यक्तिहरू बन्दोबस्त मिलाई आफ्नो राज्य अथवा राजा पद बाबुलाई सुम्पिएर विक्रम सम्वत 1973 देखि 1979 सालसम्म सन् 1916 देखि 1922 सम्म भारतको देहरादून र नैनीतालमा बसी मानववाद नामक पुस्तक लेखे। यो पुस्तक नै आधुनिक नेपालको इतिहासमा दर्शन सम्बन्धी पहिलो पुस्तक हो। विक्रम सम्वत 1979मा बाबुको मृत्यु भएकाले जय पृथ्वी बहादुर सिंह पुनः नेपाल फर्की सो राजा पदवी आफ्ना कान्छा भाइलाई हस्तान्तरण गरी
विक्रम सम्वत 1980मा यिनी भारतको बेङ्गलोर गएका थिए। उनको यो कार्य तत्कालीन नेपाली समाजका लागि मात्र नभई विश्व समाजका लागि नै अभूतपूर्व र चमत्कारिक थियो। परिवर्तनकारीहरूका लागि न पद चाहिन्छ न राज्य सत्ता नै भन्ने कुरामा यिनको विश्वास थियो। यिनले आफ्नो उमेर, अनुभव र अध्ययनको परिपक्वतासँगै मानववादी दृष्टिकोण बनाएर विश्व शान्ति अभियानमा जुटेका थिए। तर छोरीको मायाले ज्वाइँलाई फर्काउन सकिन्छ कि भन्ने ठानेर राणा प्रधानमन्त्री चन्द्रशमशेर स्वयंले नेपालमा दास प्रथा र सती प्रथा जस्ता अमानवीय प्रथाको अन्त्य गरी त्रिचन्द्र कलेज जस्तो उच्च शैक्षिक संस्थाको स्थापना गरिदिए। जयपृथ्वीबहादुर सिंहले पहिलो विश्वयुद्धको युद्ध विभीषिकालाई सहनै नसकी अठोटका साथ आफ्नो सुख, शैल र सर्वस्व त्यागिदिएका थिए। नेपाल भूमिमा जन्म लिएका सिद्धार्थ गौतमले समस्त मानव जातिको आत्मसंरक्षणका लागि आफ्नो राज्य छोडे झैँ जयपृथ्वीबहादुर सिंहले पनि मानव जातिको जीवन संरक्षणका लागि 47 वर्षको उमेरमा बझाङ राज्यको राजपाट त्यागेका थिए। मानववादी जयपृथ्वीबहादुर सिंहले सह-अस्तित्व र शान्तिप्रतिको आफ्नो विचार संसारभर फैलाउन सर्वप्रथम भारतको बेङ्गलोरमा जय भवन निर्माण गरी सन् 1928मा द ह्युम्यानिस्टिक क्लबको स्थापना गरे। मानववाद नामक 1149 पृष्ठको अङ्ग्रेजीमा 3 भागको पुस्तक प्रकाशन गरे। द ह्युम्यानिस्टिक मानववादी मासिक अङ्ग्रेजी पत्रिका र द फ्ल्याग अफ पिस शान्तिको झण्डा नामक अङ्ग्रेजी पुस्तक लेखी प्रकाशन गरेका थिए। मैसूरका तत्कालीन राजा जय सावराडे रावसँग सम्बन्ध बढाई भारतको मैसूर राज्यको कुर्ग भन्ने ठाउँमा यिनले नेपालीहरूको बस्ती बसाले। भारतको देहरादुन र नैनीतालमा नेपाली भाषाका स्कुल खोलेका थिए र देहरादुन, नैनीताल र मेघालयबाट गोर्खा संसार, तरुण गोर्खा, हिमचुली र गोर्खा सेवक नामका नेपाली पत्रिकाहरू प्रकाशन गराएका थिए। यिनले संसारका सबै मानिसहरू एउटै परिवारका सदस्यका रूपमा र सबै देशहरूले सह-अस्तित्वको माध्यमद्वारा विश्व ब्रह्माण्डको छहारी मुनि रहन सकेमा मात्र स्थायी विश्व शान्ति सम्भव छ भन्ने कुरा बुझाउन एवं युद्धरत मुलुकका पीडित पक्षलाई उद्धार र आक्रामक पक्षलाई मानवता सम्झाउन विश्व शान्ति सञ्जाल खडा गरी विश्वव्यापी रूपमा शान्ति र मानववादी सङ्गठनहरू खोलेका थिए। जयपृथ्वीले रोक्न खोजेको मुलुक बीचको युद्ध एवं मुलुक भित्रका लडन्त भिडन्त मात्र नभई मानवले मानवलाई गर्ने शोषण र उत्पीडन जस्ता दुष्प्रवृत्ति पनि हो। मानव मात्रको सुख, खुसी र शान्तिका लागि यिनको रणनीतिमध्ये समुदायगत क्लब स्थापना एउटा थियो। एक अर्का मानिसको जीवन बुझ्न आपसी छलफल चाहिन्छ। छलफलका लागि क्लब चाहिन्छ। ती क्लबहरू चाहे गाउँ वा टोल स्तरमा हुन् वा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा हुन्। ती क्लबमा सबै किसिमका मानिस आएर छलफल गर्ने, आपसमा सम्मान व्यवहार गर्ने, एकअर्कामा मान मर्यादा गर्ने, माया गर्ने, सद्भावना देखाउने र सहानुभूति राख्ने जस्ता कुराहरूको अभ्यास गरेर तल्लो खालका मानिसमा रहेको हीनता हटाई आफूमा पनि चिन्तन गर्न सक्ने क्षमता रहेछ भन्ने भावना पैदा गराउने र माथिल्लो तहका मानिसहरूको घमण्ड हटाई त्यो पनि हामी जस्तै हो भनेर दयाको भावना लगाउने थियो। त्यही कुरालाई लिएर यिनले विश्वभर प्रचार गरे। जताततै क्लबहरू खोलिदिए। त्यसैले गर्दा लायन्स क्लब, रोटरी क्लब लगायतका विश्वभरका विभिन्न क्लबहरू उनकै सिद्धान्तले जन्माएका हुन् र संयुक्त राष्ट्र सङ्घको स्थापना पनि जयपृथ्वीकै प्रेरणाले भएको हो। जयपृथ्वीले आफ्नो जीवनका 13औं वसन्त लगाएर लेखेको ह्युम्यानिज्म अर्थात् मानववाद ग्रन्थमा विवेचना गरिएका दार्शनिक विषयमध्ये सृष्टि सिद्धान्त एक हो। मानिसहरूमा ईश्वर सम्बन्धी विचारको उत्पत्ति र विश्वासको विकास कसरी भयो भन्ने विषयमा
जयपृथ्वीले यस ग्रन्थमा आफ्ना विचार यसरी व्यक्त गरेका छन्। जगतको सृष्टि ईश्वरबाट भएको हो भन्ने सोचाइ मानिसहरूकै हो। मानिसहरूले आफ्नो पारम्परिक युगमा जीवन सुरक्षाका निमित्त एउटा बाटो खोज्नु पर्ने थियो। त्यस बेला बलियाले निर्धालाई हेप्ने र प्रवृत्तिले सङ्गठनको सोचाइ आयो र सङ्गठनको अवधारणाबाट समाजको जन्म भयो। समाजको सुरक्षा र सञ्चालनका निमित्त शक्ति सन्तुलन गराउन एक प्रमुख व्यक्तिलाई अधिकार सम्पन्न गराउनु पर्ने भयो। सो शक्ति परिवारमा बाबुले पायो र बाबु मरेपछि छोरा नातिमा सर्दै गयो। अधिकार सम्पन्न व्यक्तिलाई अरूले मान सम्मान र पूजा गर्ने परिपाटी बस्दै गयो र पुर्ख्यौली पूजा स्थापित भयो। चराचर जगतमा भइरहेको प्राकृतिक परिवर्तनहरू, ठुला ठुला पहाडहरू र चन्द्र सूर्य, विनाशकारी प्रलय, आँधी बेरी, बाढी पहिरो, स्वच्छ वातावरण, शीतल हावा आदि सबै देखेर मानिसले यसका पछाडि कुनै अदृश्य शक्ति रहेको अनुमान गरे। यो आफ्नै मरेको बाबुको आत्मा पनि हुनु सक्ने अनुमान गरे र त्यो अदृश्य र शक्तिशाली आत्माको पूजा गर्ने र चाडपर्व मनाउने परिपाटीको विकास मानिसहरूले नै गरे र तात्विक अर्थात् वास्तविक आत्मा मान्ने प्रकृतिका नियमित क्रियाकलापहरू जस्तो सूर्य उदाउने, अस्ताउने, राति तारा चम्किने, ठिक ठिक समयमा ऋतु परिवर्तन हुने, पानी पर्ने, जाडो गर्मी हुने आदि अवस्थासँगै मानव समाज सञ्चालित हुने भएकाले समाजका हरेक सदस्यलाई एक अर्काको सहयोगको खाँचो महसुस भयो। समाजका सबै सदस्य मिलेर आपसी समझदारी कायम राखी काम गर्नुपर्ने भयो। समाजमा गलत काम गर्नेलाई दण्ड दिलाउन सर्वोच्च शक्ति प्राप्त राजाको परिकल्पना भयो। यसरी मानिसको समाजसितको सामञ्जस्य कायम भयो। आफ्ना पूर्वजहरूको मृतात्माको डर, नियन्त्रण र मार्गदर्शन बिना जगत सञ्चालन हुन नसक्ने विश्वासले मानिसले उनीहरूमाथि शासन गरिरहेको एक अदृश्य शक्तिशाली व्यक्तिको परिकल्पना गर्यो। उसले उनीहरूबाट सम्मान र पूजाको आशा राखेको महसुस गर्यो। विभिन्न राष्ट्रका विभिन्न शक्तिशाली देवताहरू स्थापित भए। यिनीहरू शक्ति सन्तुलनका निमित्त एक आपसमा सम्झौता गर्न थाले। सर्वशक्तिमान ईश्वरको सोचाइ स्थापित भई शक्ति र सम्झौताको अभ्यास भयो। प्रकृतिमा देखिने पल पलका घटनाका सम्बन्धमा मानिसद्वारा गरिने हरेक खोजहरूले मानिसलाई नयाँ नयाँ ज्ञान प्राप्त हुँदै गयो। जीवनको अन्तिम अवस्थासम्म पनि उसले यी खोजहरूको निष्कर्ष निकाल्न सकेन। जीवनका समस्याहरू अन्त्य भएनन्। दुःख, कठिनाई र दुविधाहरूमै मानिस जकडियो। उसले जीवनका समस्याहरूको उपयुक्त व्याख्या गर्न सकेन। त्यसैले मानिसले जीवन र जगतको उत्पत्ति र सञ्चालनमा पक्कै कुनै महामानवको संलग्नता छ भन्ने निष्कर्ष निकाल्यो। यसरी प्रभुकै इच्छाबाट जगत अहिले छ र रहिरहने छ भन्ने विश्वास लिई सृष्टि सिद्धान्तको व्याख्या गर्न मानिस बाध्य भयो। यसरी मानववाद ग्रन्थमा जयपृथ्वीले सृष्टि सिद्धान्तलाई सदैव अध्ययनका विषयको रूपमा लिनुपर्ने कुरा विस्तृत रूपमा उल्लेख गरेका छन्। जयपृथ्वीका बारेमा 2034 सालमा रूपरेखा पत्रिकाको अङ्क 3मा देवेन्द्रराज उपाध्याय लेख्छन्, राजा जयपृथ्वी बहादुर सिंहसँगै मैले सन् 1937मा भारतको बेङ्गलोरमा 3 महिनासँगै बस्ने मौका पाएको थिएँ। त्यसबेला उहाँ इथियोपियाबाट फर्केको 1.5 वर्ष भएको थियो। सन् 1935मा अबिसिनियामाथि इटलीले हमला गर्यो र अबिसिनियाका सम्राट हेली सिलासी तत्कालीन राष्ट्रसङ्घ समक्ष विश्वको नैतिक समर्थन माग्न जाँदा राष्ट्रसङ्घले इटलीका विरुद्ध केही गर्न चाहेन। यो कुरा
बेङ्गलोरमा राजा जयपृथ्वीबहादुर सिंहले थाहा पाए र जापान गई त्यहाँबाट ग्यास मास्क किनेर अबिसिनिया जानुभयो। उहाँले आफ्नो ज्यानको बाजी लगाएर धेरै अबिसिनियावासीको ज्यान बचाउन मद्दत गर्नुभएको थियो। मेची अञ्चल झापा जिल्लाको सदरमुकाम भद्रपुरमा बसोबास गर्ने श्री रणकेशर बुढाथोकी आफ्नो युवा अवस्थामा जयपृथ्वीसँग बेङ्गलोरमा सँगै बस्दाको सम्झना आलो पार्दै भन्छन्, सन् 1938मा 19 वर्षको हुँदा बेङ्गलोर गएँ र जयपृथ्वी राजालाई भेटेर उहाँसँगै काम गरेँ। म त्यहाँ बस्दा विश्वका विभिन्न देशका विद्वानहरू त्यहाँ आउँथे। धार्मिक अन्धता र सैद्धान्तिक होडबाजीलाई उनीहरू पागल घोडाको दौड भन्थे। राजा जयपृथ्वीले विक्रम सम्वत 1996मा मलाई कलकत्ताको कालीघाटमा लिएर जानुभई दशरथ चन्द, महेन्द्र विक्रम शाह धर्मभक्तहरूको सँग भेट गराउनु भई मलाई उहाँहरूसँगै काम गर्नु भन्नुभएको थियो। खोज्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने जयपृथ्वी राजाले एउटा आत्मजीवनी लेख्नु भएको छ। उहाँले लेखेका सयौं डायरीका आधारमा यो आत्मजीवनी तयार गरिएको थियो। त्यो आत्मजीवनी करिब 800 पृष्ठको थियो, जसमा नेपालको सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक अवस्था लगायत नेपालको विकास कसरी गर्न सकिन्छ भन्नेदेखि लिएर विश्व शान्तिका बारेमा लेखिएको थियो। रविन्द्रनाथ टेगोरको गोल्डन बुक नामक पुस्तकमा पनि राजा जयपृथ्वीका बारेमा चर्चा गरिएको छ। रविन्द्रनाथ टेगोर पनि मानववादी क्लबका सदस्य थिए। राजा जयपृथ्वीको मृत्यु सन् 1940मा जय भवन बेङ्गलोर भारतमा भएको थियो। उहाँको मृत्युपछि भारतको हिन्दू दैनिक लगायतका पत्रिकाले आफ्नो सम्पादकीयमा दोस्रो गौतम बुद्धको मृत्यु भनेर छापेका छन्। बर्मा मेमियोमा जयपृथ्वीसँग बसेका र हाल रूपन्देही जिल्लाको सिद्धार्थ नगरपालिका मैत्रीपथ वार्ड नम्बर 300 खजुरीमा बसोबास गरिरहेका हर्कध्वज राई भन्छन्, सन् 1930मा राजा जयपृथ्वी बर्मा आउनुभएको थियो र नेपाली भाषा स्कुलको उद्घाटन गर्नुभएको थियो। त्यो स्कुलको बन्दोबस्त मिलाउन त्यसभन्दा पहिले देव शमशेरका माइला छोरा इन्द्र शमशेरलाई पठाउनु भएको थियो। राजा जयपृथ्वी मेमियोमा बस्दा म उहाँको स्याहार सुसार गर्थेँ र साथमा जान्थे। मेमियोमा उहाँले मानववादी क्लब पनि खोल्नु भएको थियो। बर्माका ठुला ठुला मानिस बोलाएर एनिभेसेन्ट हलमा अङ्ग्रेजीमा भाषण दिनुहुन्थ्यो। उहाँले दिएको भाषण सुन्दा सुन्दै हलमा बसेका मानिसहरू भावुक हुन्थे, अझ कोही त रुन्थे पनि। उहाँले बोलेका अङ्ग्रेजी भाषणका कुरा रङ्गुन विश्वविद्यालयका प्रोफेसर हाम्रै नेपाली अन्तरसिंह छेत्रीले बेलुकी हामीलाई नेपालीमा बताउनुहुन्थ्यो। राजा जयपृथ्वी सिंहले हामी नेपालीहरूलाई मात्र होइन, बर्मेलीहरूलाई पनि धेरै चेतना जगाउनु भएको थियो। अझ नेपालीहरूलाई त कुरा बुझाउन र सिकाउन धेरैजना एकैचोटि नबोलाउने कि 5-6 जनाको हिसाबले बोलाएर कुरा गर्नुहुन्थ्यो। उहाँले अल बर्मा नेप्लिज एसोसिएसन पनि खोलाउनु भएको थियो। मसँग उहाँको फोटो पनि छ। उहाँ बर्माबाट भारत फर्केपछि चन्दनसिंह ठाकुर र खड्गसिंह ठाकुर मार्फत देहरादुन र मेघालयबाट प्रकाशित हुने नेपाली भाषामा छापिने पत्रिका बर्मामा पठाउने व्यवस्था पनि गर्नुभएको थियो। यसैगरी जेपी इन्स्टिट्युट रङ्गुन बर्माका निर्देशक उलका जेट्टाले लेखेका छन्, मानववादी जयपृथ्वीबहादुर सिंहबाट प्रभावित भएर रङ्गुनका सामाजिक कार्यकर्ताहरू इन्स्टिट्युटको कार्यमा निस्वार्थ योगदान दिन जुटेका छन्। इन्स्टिट्युटभित्र ससाना बालबालिकाहरूका लागि एउटा शिशु पाठशाला छ।
त्यसभन्दा बढी उमेरका लागि प्राथमिक पाठशाला छ। निःशुल्क एम्बुलेन्स र चिकित्सा सेवा सम्बन्धी जिम्मेवारी लिएको एउटा विभाग छ। मानववाद सम्बन्धी शिक्षा दिने मानववादी संस्था छ। यस इन्स्टिट्युटभित्रका यी विभिन्न विभागहरू एकअर्काबाट पूर्ण स्वतन्त्र छन् तापनि यिनको रेखदेख गर्ने एउटा केन्द्रीय निकाय छ। मानववादी जय पृथ्वी तत्कालीन विश्व समुदायमा एक आकर्षक र केन्द्रीय व्यक्तित्वका रूपमा प्रतिष्ठित थिए भन्ने कुरा अन्तर्राष्ट्रिय पत्र पत्रिकाले पनि उनको व्यक्तित्वमाथि प्रकाश पारी आएका छन्, जसमध्ये केही अंशहरू यहाँ समावेश गरिएका छन्। संयुक्त राज्य अमेरिकाको न्युयोर्क टाइम्सले सन् 1933 जुलाई 29 को अङ्कमा लेखेको छ, सिकागोमा 27 अगस्तका दिन उद्घाटन हुने विश्व आस्था मैत्री सम्मेलनमा सम्बोधन गर्ने विभिन्न व्यक्तिहरूमा एकजना जय पृथ्वीबहादुर सिंह जो सबैभन्दा आकर्षकका व्यक्तित्व हुनेछन्। उनी भूतपूर्व राष्ट्रपति हवर्ड हुवर, न्युटन डी बेकर तथा प्रोफेसर जोन देवेले आयोजना गरेको सम्मेलनमा भाग लिन यस न्युयोर्क सहरमा आइपुगेका छन्। अमेरिकाकै न्युयोर्कबाट प्रकाशित हुने इभिनिङ जर्नलले सन् 1933 अगस्त 2 को अङ्कमा लेखेको छ, जय पृथ्वीबहादुर सिंह धर्मावलम्बी होइनन्, तर उनको आफ्नै एउटा दर्शन छ जसलाई उनी मानववाद भन्दछन्। उनले हिजो साँझ न्युयोर्क होटलको बार्दलीमा बसेर महिला र पुरुष पत्रकारहरूको एक समूहलाई 3 भागमा विभाजित मानववाद नामक पुस्तक पढ्न दिए। सन् 1914 मा राज्य परित्याग गरी दक्षिण भारततर्फ लागेका राजाले महात्मा गान्धी, अतिया बेगम र अन्य भारतीय समाजसेवीहरूलाई मित्र बनाएर मानववादी क्लब स्थापना गरी सहअस्तित्व र भातृत्वको प्रचार गर्नमा आफूलाई सम्पूर्ण रूपले समर्पित गरेका छन्। यिनले यहाँ भने, मेरा भाइ र ससुरा मसित भोजनसम्म गर्दैनन्। म युरोप भ्रमणबाट फर्केर आफ्नो पहिलेका घरमा जाँदा मलाई घरभित्र पस्न दिएनन् र म एउटा होटलमा बास बसी एक्लै खाना खाएँ। तपाईहरूलाई थाहा छ, तिनीहरूका नजरमा मैले मेरो आस्थाले गर्दा आफ्नो जात गुमाएँ। यस कुराबाट तपाईहरू प्रष्टसँग बुझ्न सक्नुहुन्छ कि धार्मिक असहिष्णुता कस्तो पागलपन रहेछ। विश्वका 12वटा धर्मका नेताहरू, जसका अनुयायीहरू एक पटक परस्परमा तरबार र खुकुरी लिएर लडाईँ गर्दथे, गत राति सिकागोको मोरिसन होटलमा विश्व शान्तिका लागि वकालत गर्न जमघट भए। विश्व मानवका समस्याको समाधान धर्मले मात्र गर्न सक्दछ भन्ने तिनीहरूका उद्गार थिए। तर दार्शनिक राजा जय पृथ्वीले प्राणदण्ड र प्रतिबन्ध मानव विरोधी कुरा हुन् भनेर निन्दा गरे। यिनले मानिस सबै एउटै हुन् भन्ने मूल धारणाको अवलम्बन गर्न अनुरोध गर्दै अप्राकृतिक र अनुदार उत्तेजना आध्यात्मिक, नैतिक र भौतिक कल्याणका लागि हानिकारक हुन्छन्। कानुनी रूपमा लागू गरिने प्रतिबन्धले गोप्य ज्यादतीहरूलाई प्रोत्साहित गर्दछ। समस्याको समाधान कानुनभन्दा शिक्षाद्वारा गर्नुपर्दछ भन्ने मत उनले राखे। यिनले विश्व आस्था मैत्री संसद सामु दिएको प्रवचनले विश्व आस्था मैत्री सङ्घलाई जन्म दिएको छ। जापान टाइम्सले 1933 अक्टोबर 26 को अङ्कमा लेखेको छ, विशिष्ट चरित्र भएका जय पृथ्वीबहादुर सिंह जापानको भ्रमणका लागि टोकियो आइपुगेका छन्। यिनी एउटा दार्शनिक र लेखक हुन्। आफ्नो मिसनको उद्देश्य र विश्व एकताका लागि एसिया क्लब टोकियोमा प्रवचन दिँदै यिनले मानववादी क्लबको धारणा विश्वभरि प्रचार प्रसार गरियो भने विश्वका राष्ट्रहरूले आफ्नो सैन्य शक्ति र सामुद्रिक उपकरण भारी रकम खर्च गर्नुपर्ने छैन र विश्वभरिका नागरिकहरूमा मित्रताको भावना बाहेक अरू केही हुने छैन भन्ने कुराको व्याख्या गरे।
यसै गरी जापान टाइम्सले सन् 1933 नोभेम्बर 5 को अङ्कमा प्रकाशित गरेको छ, जापान मात्र होइन, पूर्वका हरेक राष्ट्रले एउटै साझा लिपि अपनाउनेछन् भन्ने आशा राखेको छु भन्दै राजा जयपृथ्वीबहादुर सिंहले भने, जसरी सम्पूर्ण युरोपेली मुलुकहरूले रोमन लिपि अनुसरण गरेका छन्, त्यसरी नै हामीले साझा लिपिको अनुसरण गर्दा एकअर्काका भाषाको अध्ययन गर्न प्रोत्साहित गर्ने छ र पूर्वी राष्ट्रहरूलाई पारस्परिक समझदारी बढाउन मार्गमा खडा भएका भाषागत अवरोधहरू हटाउनमा मद्दत गर्नेछ। द नर्थ चाइना डेली न्युजले सन् 1933 नोभेम्बर 18 को अङ्कमा लेखेको छ, हाल साङ्घाईको भ्रमणमा आउनुभएका जेपी बहादुर सिंहका विचारको प्रत्यक्ष नतिजाबाट अमेरिकाको सिकागोमा गत ग्रीष्ममा आयोजना गरिएको विश्व आस्था मैत्री सम्मेलनले विश्वव्यापी शान्तिद्वारा व्यक्तिगत सुरक्षा कायम राख्ने उद्देश्यले अन्तर्राष्ट्रिय विश्व आस्था मैत्री सङ्घको स्थापना भएको छ। यसैका लागि सन् 1914 मा आफ्नो राजगद्दी परित्याग गरी नेपालको बझाङ राज्यका पूर्व राजा विश्वस्त छन् कि धार्मिक र राजनैतिक सम्प्रदायका बीचको विवेकपूर्ण सहयोगद्वारा मात्र सर्वसाधारण जनतालाई शान्ति, सुरक्षा र सुख प्राप्त हुन सक्छ। यात्रीले हिजो द नर्थ चाइना डेली न्युजका प्रतिनिधिसँगको भेटमा भने, सन् 1893 मा सम्पन्न भएको पहिलो विश्व आस्था मैत्री सम्मेलनका प्रतिनिधिहरूले आफ्ना धर्मको मात्र गुणगान गाए र मूल रूपमा आफ्नै धर्मसँग सम्बन्धित थिए। तर यो 1933 को सम्मेलनमा त्यसको ठिक विपरीत धर्मलाई मानव कल्याणका लागि उपयोग गर्ने भएका छन्। मानववाद उनको सिद्धान्त हो, जसले आफ्नै स्वर्णिम सपनाका खातिर राजगद्दी र सुख सुविधा र परित्याग गरेका थिए, किनकि यिनी त्यसै किसिमका बुद्धिजीवी पनि छन्। चीन, अमेरिका र भारतका मानिसहरूले एकअर्काप्रति परस्परमा सहिष्णुतापूर्ण व्यवहार र युक्तिसङ्गत सहयोग गरे भने निशस्त्रीकरणका सम्मेलनहरू अनावश्यक हुनेछन् भन्ने कुरामा यिनी विश्वस्त छन्। साङ्घाई भ्रमणमा रहेका नेपाल राज्य बझाङका भूतपूर्व राजा जेपी बहादुर सिंह आज राति विदेशी YMCAमा प्रवचन दिनेछन्, जुन प्रवचन राति 9:15 बजेदेखि रेडियोबाट प्रसारण हुनेछ। यस्तै सन् 1933 नोभेम्बर 19 को अङ्कमा चाइना प्रेसले प्रकाशित गरेको छ, जयपृथ्वीबहादुर सिंहले सङ्घाईमा एउटा सार्वगर्भिक भाषण दिए, जसमा यिनले विभिन्न राष्ट्रहरूबीच शान्ति र सुरक्षा प्रवर्धन गर्न विश्वमा नै एउटा आन्दोलन चलाउनु पर्ने कुरोको सशक्त वकालत गरे। द चाइना प्रेस पत्रिकाले सन् 1933 डिसेम्बर 4 को अङ्कमा लेखेको छ, चीन भ्रमणमा आएका नेपालका जयपृथ्वीबहादुर फुकिन विद्रोहमा मध्यस्थता गर्न चाहन्छन्। यिनले भने, अखण्डित चीन हेर्ने मेरो दृढ इच्छा छ। हिजो साँझ चाइना प्रेसका संवाददातासँगको अन्तर्वार्तामा मन्चुरिया र चीनका साथ जापानी नीति सम्बन्धी प्रश्न गर्दा यिनले कोरियाको उदाहरणसहित उत्तर दिए। एउटा अर्को विश्वयुद्धको सम्झना छ जुन सुदूर पूर्वबाट सुरु हुन सक्छ, जसको कारण जापानले सिर्जना गरेको ईर्ष्या बन्न सक्छ। भारत र गान्धीका बारेमा सोध्दा यिनले भने, गान्धीले भारतका लागि राम्रो त गरेका छन् र काङ्ग्रेस आन्दोलनलाई म अस्वीकार पनि गर्दिन, तर गान्धीको नागरिक अवज्ञा आन्दोलनको नीतिसँग म सहमत छैन, किनभने मलाई लाग्छ यसले भारतलाई एकीकरण गर्ने छैन। सोभियत सङ्घले गरेको अनाक्रमण सन्धिलाई महत्त्व दिनुहुन्छ भन्ने प्रश्न सोध्दा यिनले भने, म अनाक्रमण सन्धिलाई महत्त्व दिन्न। विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसहरूको आफ्नै मन मस्तिष्कमा निर्भर छ। सन् 1934 डिसेम्बर 22 मा द
विकली बम्बई पत्रिकामा नारीवाद विश्व शान्तिका लागि नयाँ आशा विषयमा जय पृथ्वीले लेखेका छन्। विश्वमा शान्ति सन्देश फैलाउने सिलसिलामा मैले गरेका अनेकन यात्राहरूमा मैले विभिन्न थरीका मानिसहरूको सामना गरेँ, तर मलाई चिनिया कवि लिउ एन होङको विचारभन्दा बढी नयाँ र मौलिक अरू कुनै प्रभावित पारेन, जसलाई मैले गत वर्ष सङ्घाई भ्रमणको बेला भेट्ने सौभाग्य पाएको थिएँ। पशु र मानव जीवनका दुवै लिङ्गहरूका प्रवृत्तिको गहिरो अध्ययनपछि कवि होङले आफ्ना सारा तर्कलाई नारी र पुरुषका बीच कति पनि युद्ध भएनन्, नारी र नारीका बीच सामान्य झगडाहरू मात्र हुन्छन्, पुरुषका बीच जहाँसुकै र जहिले पनि कैयन ठुला र घातक युद्धहरू भएका छन् भन्ने सूत्रमा घटाइएका छन्। यिनले आफ्नो तर्कलाई सिद्ध गर्दै भन्छन्, युद्ध पुरुष प्रकृतिको परिणाम हो। उनी भन्दछन्, भावी युद्धको कल्पना गर्नुहोस् जब युद्धकारी हतियारहरू अरू पूर्णताको अवस्थामा पुग्नेछन्, तपाईहरू जताततै जीवित आमाहरू, बहिनीहरू, छोरीहरू र विधवाहरूका करुणामय जीवनहरू देख्नुहुनेछ। उनी सल्लाह दिन्छन्, मानिसलाई जन्म दिने आमालाई विश्व शान्तिको रक्षाका लागि अग्रिम स्थानमा राखेमा समस्या सजिलैसँग समाधान हुनेछ। यसरी नेपालका एक महापुरुष जसले प्रतिकूल परिस्थितिमा पनि आफ्नो विचार दिए, जसले मानिस यस कारणले महान र सम्मान हुने हो भनेर चिन्तन दिए, जतिखेर सारा मानिसले जिउँधन सरकारी भनेर झुक्नु पर्थ्यो, त्यस बेला मानिसले मानिस भएर यसरी बाँच्न पाउनुपर्छ भनेर सिकाउने एक नेपालीको उदय भएको थियो, जसले मान्छेको महत्त्व बोध गराई विश्व आस्था मैत्री सङ्घ र संयुक्त राष्ट्र सङ्घ जस्ता विश्व संस्थाहरू स्थापना गर्न सफल भएका छन्। मानववाद मानव समस्याहरू समाधानको प्रमुख साधनाका रूपमा समर्पित एक दर्शन हो। यसले सङ्कल्पवाद र भाग्यवादमा विश्वास गर्दैन। यसको प्रमुख ध्यानाकर्षण मान्छेका लागि, उसको क्षमता वृद्धिका लागि, उसको आपूर्तिका लागि, निर्माणका लागि र उसका कार्यमा संवेदनशील हुनका लागि हो। मानववादीहरू डरको अँध्यारोमा मात्र होइन, तर्कको उज्यालोमा प्रत्येक चिजको परीक्षण गरेर मान्छेको माया र रेखदेख मान्छेले नै गर्छन् भन्ने कुरामा विश्वास गर्दछ। वास्तवमा मानव सभ्यताको बीज नै विचार हो। एकपटक सत्य विचारको बीजारोपण भएमा अवश्य पनि अङ्कुरित हुन्छ, पल्लवित हुन्छ र पुष्पित हुन्छ। अनि सच्चा मानव पनि त्यही हो, जसले स्वतन्त्र रूपले खुसीका साथ प्रगतिमुखी नियमहरूको सही पालना गर्दछ। चिन्तन, त्याग र कर्मयोगका एकीकृत प्रतिमूर्ति मानववादी जय पृथ्वीबहादुर सिंहले आफ्नो सम्पूर्ण राजसी सुखशैललाई तीर्णगत ठानी मानव मात्रको सुख, खुसी र शान्तिका लागि मानववादलाई विश्व मानव मात्रका मन, मुटु र मस्तिष्कसम्म पुर्याउनाले आज विश्वभर मानववादी आन्दोलन चलिरहेको छ र विभिन्न राष्ट्रहरूमा मानववादी सङ्गठनहरू क्रियाशील छन्, जुन नेपालका लागि गौरवको विषय हो।
विक्रम सम्मत 1997 असोज 1मा 63 वर्षको उमेरमा आफ्ना नश्वर शरीर त्यागेका मानववादी जय पृथ्वीबहादुर सिंहलाई अबका दिनमा प्रत्यक्ष देख्न नसकिए पनि यिनले प्रतिपादन गरेका मानववादी दर्शन अनन्तकालसम्म मानव मात्रको सुख, खुसी र शान्तिका लागि मूल आधार भनेर रहिरहनेछ। आज पनि हतियारको होडबाजीबाट आक्रान्त विश्व मानव समाजलाई निशस्त्रीकरण, सहिष्णुता र व्यवहार र युक्तिसङ्गत सहयोग आवश्यक छ। मानव जातिकै एक नाशको विकास आवश्यक छ। प्रत्येक नागरिकको सोचाइमा शान्तिको अभ्यास हुनु आवश्यक छ। प्रत्येक नागरिकले शान्तिलाई आफ्नो जीवन पद्धति बनाउनु आवश्यक छ। आफ्नो जीवनका आदर्श, एकता, सहयोग र सद्भावनामा बदल्नु आवश्यक छ। विभिन्न वर्गका बीच स्वच्छ समझदारी र सहानुभूति जुटाउनु आवश्यक छ। मानिसका भावना र बानीले सह-अस्तित्व स्वीकार्नु आवश्यक छ। सह-अस्तित्वबाट मात्रै एकता हुन्छ, एकतामा मात्र शान्ति हुन्छ, शान्तिमा मात्र सुख प्राप्त हुन्छ भन्ने कुरा प्रत्येक मानिसले स्वीकार्नु आवश्यक छ, जसका लागि मानववादको अध्ययन अति आवश्यक छ।